नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी प्रस्तुत हुने गर्दछौं र आजको भिडियोमा एकदमै ब्रेकिङ खबर रहेको छ। क्रिकेटर सन्दीप लामिछानेको मुद्दा आज पनि स्थगित भएको छ, अथवा यो भनौं सन्दीप लामिछानेको मुद्दालाई हेर्न नभ्याइनेमा राख्दै बहस भने हुन सकेन र सन्दीप लामिछानेले न्याय पाउने आशा फेरि निराशामा परिणत भएको छ। एउटा यो दुःखको खबर रहेको छ भने अर्को एउटा ठूलो खुशीको खबर के छ भन्दा नेपाल क्रिकेट टीमसँग जोडिने भएका छन्। नेपाल क्रिकेट टीमसँग एसिया कप खेल्नको लागि सन्दीप लामिछाने पाकिस्तान प्रस्थान पनि गर्ने भएका छन्। दर्शक महानुभाव यस विषयमा चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ च्यानललाई एक सब्स्क्राइब गर्न नबिर्सिनु होला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला र सन्दीप लामिछानेले छिटै नै न्याय पाउनुपर्छ भन्ने जस्तो लाग्छ। र सन्दीप लामिछानेको पेशी लगातार सारिएको छ र हेर्न नभ्याइनेमा कहिले के बहाना गरेर निरन्तर यसरी नै थाती राखिएको छ। यस विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र फुल सपोर्ट सन्दीप लामिछानेको लागि गर्न नबिर्सिनु होला। र अब एसिया कपमा सन्दीप लामिछाने जोडिँदैछन् र एसिया कप खेल्नको लागि नेपाली क्रिकेट टिममा जोडिनेछन्। यसको लागि पनि सन्दीप लामिछाने लगायत नेपाली टिमलाई बेस्ट अफ लक लेख्न नबिर्सिनु होला र गुड लक सन्दीप भनेर पनि लेखिदिनु होला। हर समय सन्दीप लामिछानेको सपोर्टमा चाहिँ तपाईँहरू हुनुहोला भनेर चाहिँ हामी आग्रह पनि गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा आजको पेशी पनि स्थगित भएको छ। न्यायाधीश प्रकाश कुमार पण्डितको इजलासमा परेको मुद्दा हेर्न नभ्याइनेमा राखिएको छ। पेशीको सूचीमा पाँचौं नम्बरमा रहेको मुद्दालाई समय अभाव देखाउँदै न्यायाधीशले हेर्न नभ्याउनेमा राखेका थिए। यसअघि पनि विभिन्न वाहनाहरू गरेर मुद्दाको फैसला पछि धकिदिँदै आइरहेको छ। सन्दीपले एसिया कप अगाडि मुद्दाको फैसला होस् भन्ने चाहेका थिए तर त्यसो भने आज पनि हुन सकेन। आज पनि मुद्दाको सुनवाई शुरू हुन नसकेपछि एसिया कप अघि फैसला आउने सम्भावना कमजोर बनिसकेको छ। अर्को पेशीको मिति पनि आजै तोकिनेछ र त्यस्तै गरी सन्दीप लामिछानेलाई पाकिस्तानमा खेल्नको लागि झनै अनुमति दिइने बताइएको छ। दर्शक महानुभाव, यो समयको ब्रेकिङ खबर रहेको छ। एउटा खुसीको खबर छ, केही समयको लागि पनि नेपाली क्रिकेट टिमको लागि अलिकति भए पनि खुसी थपिएको छ, किनकि सन्दीप लामिछाने नेपाली क्रिकेट टीमसँग जोडिने भएका छन्। यो भने ठूलो खुसीको कुरा हो। भने अर्को कुरा के दुःखको छ भन्दाखेरि सन्दीप लामिछानेको आजको पेशी पनि स्थगित भएको छ र यस मुद्दाको आज पनि किनारा लाग्न सकिरहेको छैन। सन्दीप लामिछानेले क्लिन चिट पाउन सकेनन्। यो एकदम दुःखद छ नेपाली क्रिकेट टिमको लागि र नेपाली समर्थकहरूको लागि र सन्दीप लामिछाने आफैको लागि पनि यो दुःखद कुरा हो। उनी बारम्बार यस मनस्थितिबाट गुज्रिरहेका छन्, यस समस्याबाट गुज्रिरहेका छन् र यस समस्याबाट गुर्जिएसँगै नेपाली क्रिकेट टिममा उनले प्रदर्शन एकनाशको गर्न सकिरहेको अवस्था छैन। उनले आफै भनिरहेका छन् कि एकरूपको प्रदर्शन आउन सकिरहेको छैन, यो मानसिक तनावले गर्दा खेलमा निकै नै प्रभाव परिरहेको छ भनेर पनि उनले आग्रह गरिरहेका छन्। यो अवस्थामा अब पनि आज पनि मुद्दाको किनारा भने लाग्न सकेन र योभन्दा अगाडिको पेशीमा चाहिँ क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्तीकरण घटनाको साक्षी प्रमाणमा केन्द्रित भई न्याय निरूपण हुनुपर्ने मुद्दा पीड़ितको र उनको आमाको जन्ममितिमा विवादास्पद रहेको थियो र सन्दीप लामिछानेले पीड़ितको जन्ममितिको शंकास्पद कागजात पेश गरेका थिए। सम्बन्धित निकायमा त्यो कागजात नभेटिएपछि सोमबार न्यायाधीश राजकुमार खतिवड़ाको इजलासले सन्दीपलाई कागज गराई सम्बन्धित निकायबाट प्रमाणित विवरण मगाउनु भनी आदेश पनि गरेका थिए र सन्दीपले जिल्ला अदालतमा कागजको बारेमा बयान गर्दै कुनै शुभचिन्तकले त्यो कागजात दिएकाले प्रमाण हुने ठानी पेश गरेको जवाब दिएका थिए। थप कागजात मगाउन नपर्ने भएपछि जिल्ला अदालतले आइतबार नै पेशी तोकेको थियो। दर्शक महानुभावहरू, र यो भन्दा अगाडिको रहेको थियो भने अब फेरि स्थगित भएको छ। हेर्न